नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा स्वागत छ म प्रभा थापा यो कार्यक्रम सधैँ चाहिँ नेपाल एफएम र रेडियो क्यान्डिडेटबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ शनिबारको बिहानीमा हामी कला साहित्य संस्कृति संगीत र अभिनयसँग जोडिएका व्यक्तित्वहरूसँग साक्षात्कार गर्दछौं र आज पनि हामीले निम्ति आएका छौं कलाकार विजय बराललाई आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ विजयजी यहाँलाई कार्यक्रममा स्वागत छ धेरै धन्यवाद आजभोलि केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ हाम्रो चलचित्र हैरी की प्यारी चल्दैछ अनि त्यसको दौडधुप यताउति कुदाइ भइरहेछ त्यही हो अहिलेको चाहिँ सिनेमा हैरी की प्यारीको प्रतिक्रिया कस्तो पाउनु भएको छ अहिले अस्ति डायरेक्टर साहबले भने जस्तो हामी आईसीयूमा छौं भेन्टिलेटरमा पनि गएको छैनौं तल पनि आइसो वार्डमा पनि सरेका छैनौं बीचमा छौं कहिलेकाहीँ केएल टावरतिर अनि भक्तपुर साइडतिर हलहरु राम्रै भएको देखिन्छ त्यो हिसाबले ठीक छ मिश्रित प्रतिक्रिया पाइराछौं यो भन्दा अगाडिको चलचित्र सँगसँगै अहिले हैरी की प्यारीसम्म आइपुग्दाखेरिको यात्रा एकचोटी सम्झौँ न कस्तो थियो त्यो समय अब पहिलो मेरो चलचित्र छड्के हो त्यो बेला म थिएटर गर्थे अनि थिएटर गर्दै गर्दा अडिसन भयो अडिसन दिए अनि त्यसमा मैले सानो रोल गरेको छु धेरैले विचार नोटिस पनि गर्नुहुन्छ थाहा पनि पाउनुहुन्न त्यतिखेरको जुन मेरो एउटा हुन्छ नि भित्रको हुटहुटी म गर्छु सिनेमामा पनि गर्छु किन म थिएटर बढी गर्थे त्यो बेलामा अनि सिनेमामा गर्छु भन्ने किसिमको मेरो हुटहुटीलाई चाहिँ त्यतिखेर बडा एनर्जी थियो मेरो एनर्जी त अहिले पनि उत्तिकै छ तर त्यो बेला नथाहा पाउँदाको एनर्जी त्यो इनोसेन्ट एनर्जी थियो त्यो बेला अब चाहिँ बुझेको अलिकति थाहा पाएको अभिनयलाई यसरी हेर्ने भन्ने कुराको विचारको हुटहुटी छ एकदम अब राम्रो गर्नुपर्छ भन्ने त्यो जर्नी सम्झिँदाखेरि चाहिँ बडा आनन्द लाग्छ किनकि टिक्यो त्यो समयलाई पार गर्दै यो समयसम्म आइयो भनेपछि समयलाई पार गर्न आफूले तयारी गर्ने र आफूलाई मन लागेको कामलाई सधैँ कटिबद्ध भएर अगाडि बढ्न सके चाहिँ हुन्छ भन्ने चाहिँ म आफूलाई लाग्न थाल्यो त्यसपछि विजयजी यहाँले रङ्गकर्मबाट आफ्नो यात्रा सुरुवात गर्नुभएको यहाँको जन्मथलो सर्लाही र पहिले कलाकारिता क्षेत्र भन्दा पनि कमेडीतिर लाग्छु कि भन्ने थियो भनेर पनि यहाँले बताइराख्नुहुन्छ कलाकारिता क्षेत्रमा आउँदाखेरि वा थिएटरमा चाहिँ आफ्नो यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि संघर्ष त पक्कै थियो त्यो समयमा हजुर एकचोटी त्यो संघर्षलाई पनि सम्झिदिनुस् न पहिले चाहिँ मलाई त्यो के लाग्थ्यो संघर्ष जस्तो लाग्थ्यो अब चाहिँ त्यो प्राप्तिको लागि गरेको एउटा सानो काम हो जस्तो लाग्न थाल्यो कसरी थियो भने पहिले म कलेज पढ्थेँ मिनमोहन कलेज त्यो बेला चाहिँ इन्स्टिच्युटमा थियो हाम्रो इन्स्टिच्युट थियो त्यहाँ पैसा भइहाल्थ्यो हैन त्यो माहौलबाट म अब थिएटर गर्छु भनेर जब छिरेँ त्यसपछि त्यो माहौल चट्ट छोडियो अनि 24 घण्टा अहिलेसम्म पनि मैले फरक केही पनि काम गर्दिनँ यो बाहेक काम सुरु गरिसकेपछि हामी 6-7 जना बस्थ्यौँ टिम अभाव थियो किनकि त्यो बेला त अब अडिसन धेरै हुने पनि हुँदैन थियो एक्टर पनि कम अनि चान्स पाइहाल्ने भने पनि त्यो नपाउने अवस्था पनि त्यो कमै हो अनि स्ट्रगल चाहिँ कस्तो किसिमको स्ट्रगल भयो भने अब खाना कम पाउनु या थोरै खानु या एक छाक नखानु त्यो त अब अहिले सम्झिँदा त्यो स्ट्रगल भन्दा पनि मेरो सपनाको कुदाइ हो त्यो चाहिँ जस्तो लाग्न थाल्यो अनि अब अहिले चाहिँ सबैजना आत्तिएको देख्दा चाहिँ हाम्रो बेलामा त्यो भन्दा बढी थियो अहिलेको किन जेनेरेसन आत्तिरहेछ भन्ने मलाई लाग्छ के म आफू याद गर्छु दुईटैलाई जोडेर हेर्दा अनि त्यो यात्रा चाहिँ मलाई कसरी हेर्छु अहिले भने त्यो सुखद यात्रा किनकि त्यो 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 यात्राले मलाई धेरै कुरा सिकायो किन भन्दा मैले धेरै ब्याक स्टेजमा काम गरेँ भनेको एक्टिङ बाहेक पनि पछाडि बसेर सेट बनाउनेदेखि कुनै नाटकको प्रोडक्सनमा हेर्नेदेखि अरूलाई के म्यानेजमेन्ट गरिदिनेदेखि हरेक चिज मैले हेर्न पाएँ त्यसले चाहिँ मलाई अहिले चाहिँ त्यो कुराले सिकाइ जस्तो भयो त्यो मेरो स्ट्रगल त्यो मेरो भोगाइले चाहिँ मलाई अहिले सिकाइ भइरहेछ त्यसलाई चाहिँ म त्यसरी हेर्छु अहिले त्यो सिकाइको रूपमा लिन्छु त्यसलाई चाहिँ अहिलेको समयमा बाल्यकालबाटै यहाँ क्यारिकेचरदेखि लगायतका कुरामा पनि अलि सक्रिय अनि यो कमेडियन बन्छु भन्ने ख्याल चाहिँ कसरी आयो म अन्य कुरामा लाग्छु भन्ने चाहिँ लाग्दैन थियो पहिला सानो बेलामा सानोमा चाहिँ यस्तो हुँदो रहेछ एक टाइम एउटा सपना बन्दो रहेछ अटोमेटिक म यो बन्छु एउटा समय साथी सर्कलको सुनेर डक्टर भन्ने त बच्चामा सुनिने तर पछि क्लास 8 गएँ 7 पछि 8 जाँदै गर्दा म क्यारिकेचर गर्न थालेँ थोरै थोरै आवाजहरू निकाल्ने अनि अलिअलि प्र्याक्टिस गर्दा हुँदै जाने भयो अनि हाम्रो गाउँमा नारद खत्रीडा हुनुहुन्थ्यो कमेडियन पहिले त्यो बेलामा एकदम हाइप भएको दाइको किनभने त्यतिखेर दाइको क्यारिकेचर पनि खतरनाक सुनिन्थ्यो दाइले राम्रो राम्रो गीत पनि भने कमेडी गीतहरु पनि निकाल्नुहुन्थ्यो अनि हाम्रै गाउँको मलाई लाग्थ्यो यस्तो त हुनुपर्छ जीवनमा सबैले चिन्छन् वावाई गर्छन् फोटो खिच्छन् जीवनको अर्को उ रहेछ त्यसपछि म यो हुन्छु भन्ने एउटा किसिमको लोभ क्लास अनि दाइकै गीतहरुमा डान्स गर्ने अनि क्यारिकेचर थोरै थोरै गर्ने अब त्यहाँ त म एक्लै थिए त्यो गर्ने मलाई के लाग्थ्यो म खतरा हुँ जब शहरको भीडमा आए म जस्तो हजारौं मान्छे हिँडिरहेका छन् त्यो यात्रामा अनि त्यसपछि मलाई त्यो त्यतिखेर चाहिँ मेरो त्यो हुने चाहिँ एउटा प्वाइन्ट ट्रिगर प्वाइन्ट चाहिँ नारद खत्री एउटा दाइ नै हो जसको लागि देखेर चाहिँ मलाई ए अब चाहिँ म कमेडियन हुन्छु भन्ने चाहिँ लागेको विशेषै अर्को एउटा कुरा पनि किनभने यहाँले थिएटरमा पनि अभिनय गर्नुहुन्छ हजुर हजुर र सिनेमामा पनि यहाँ हुनुहुन्छ के फरक हुँदो रहेछ सिनेमा र थिएटरको अभिनय हजुर अभिनय गर्ने प्रोसेस चाहिँ उही हुन्छ जस्तै हुन्छ नि सिनेमा के हो भन्दाखेरि जस्तै मैले आँखा बन्द गरे यो हातलाई यसरी राखे र आँखा खोल्दै मुस्कुराए यो सिनेमा हो हजुर तपाईं हामी संवाद गरिरहेछौ थोरै थोरै दाँत देखिरहेछ हल्का अनुहार यो सिनेमा हो अब थिएटर अलि लाउडनेस थोरै पर अडियन्सहरु हुनुहुन्छ अलि हाँस्दा आवाज ठुलो मुखहरु ठुला ठुला अलि मेरो आकृति ठुलो बडी ल्याङ्ग्वेज जेस्चर पोस्चर चेज फरक हुन्छ फरक त्यति हो अनि अर्को फरक भनेको टेक्निकल फरकहरु जस्तै अब यो सिनेमेटिक कुरा हुन्छ सिनेमालाई खिच्ने कुरा हो कैद गर्ने कुरा हो यो चाहिँ तपाईलाई भनेर तीन चार चोटी टेक लिएर फरक फरक एंगलबाट खिच्नु पर्छ टेक्निकल कुरा हो यसमा इमोसनलाई जर्क हुन्छ इमोसन रोकिन्छ तर थिएटर भनेको चाहिँ हुँदैन थिएटरमा एकचोटी तपाईले प्र्याक्टिस गरिसकेपछि 1 आवर 1-2 आवर चाहिँ तपाई कन्टिन्यू जानुहुन्छ त्यो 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 बगाइमा बग्नुहुन्छ भनेपछि थिएटर चाहिँ एक्टरको मिडियम हो सिनेमा चाहिँ डाइरेक्सनको मिडियम हो डाइरेक्टरको मिडियम हो मिडियम फरक भयो हजुर यो चाहिँ हामीलाई गराउनु हुन्छ त्यहाँ चाहिँ हामी गराउनु तर हामी थिएटरमा जब शो हुन्छ त्यतिखेर त हामी आफै हुन्छ हामीले मलाई चुप भन्नु भनेछ भने म चुप भन्दिन भन्न पनि पाउँछु किनकि मलाई त्यहाँ रोक्ने ठाउँ त कोही हुँदैन तर इमानदार भएर एक्टरले त गर्छ भनेको यस्तै टेक्निकल कुराहरू टेक्निकल टर्महरू मात्र फरक हो नभए अभिनय गर्नु इमोसनमा बग्नु त सबै एक्टरले त गर्नु परिहाल्छ सिनेमा होस् चाहे थिएटरमा होस् हजुर अभिनयको परिभाषा चाहिँ यहाँले मजाले दिनुभयो जस्तो लाग्छ थिएटर र यता सिनेमापट्टि हेर्ने हो भने यहाँलाई आत्मसन्तुष्टि केमा मिल्छ भन्यो भने चाहिँ मलाई थिएटरमा मिल्छ किन भन्दा एक्टर मिडियम भन्दैन त यहाँ सिधै अनि आनन्द लाग्छ नि त अब मलाई अहिले तपाईसँग गफ गरिरहेछ एकछिन आँखा बन्द गरेर बसिरहनु मन लाग्यो त्यो त पाइएन नि त भर्खर प्रोग्राममा छौँ हामी तर थिएटरमा मैले त्यो लिबर्टी पाउँछु एज अ एक्टर एकछिन चाहिँ मलाई आराम गर्न मन लाग्यो आनन्द लिन मन लाग्यो सिनेमामा तपाईँलाई टेक ल्याछ एक दिनमा 1 लाख 1.5 लाख खर्च हुन्छ मलाई टाउको दुखिरहेछ भन्न पनि मिल्दैन आफ्नो अभिनय गर्नु छ अनि कहाँबाट सुरु हुन्छ त्यो पनि थाहा छैन हैन त्यो कर्म हो दुईटै कर्म हो काम गर्ने हो काम त गर्नै छ तर आत्मसन्तुष्टि र आनन्द चाहिँ त्यो रङ्गमञ्चमै मजा लाग्छ मलाई किन धेरै गरे नि त्यसमा दर्शकको रुचि चाहिँ थिएटरमा अभिनय गर्दाखेरि अलि बढी थाहा पाइन्छ कि यता चलचित्रमा किनभने दर्शकको रुचिसँग पनि यहाँहरूले अभिनय गर्नुपर्छ उहाँहरूको फिलिङ्सलाई पनि यहाँहरूले बुझ्नुपर्छ त्यो चाहिँ केमा बढी महसुस हुन्छ त्यो चाहिँ थिएटरमा चाहिँ एज अ एक्टर एक्सपेरिमेन्ट बढी गर्न पाइयो मलाई सिनेमामा कमिक रोलमा याद गर्नुभयो या रमाइलो गर्ने रोलमा याद गर्नुभयो सिनेमामा रुचाउनुभयो भने सधैँ त्यही रुचाउन खोज्नुहुन्छ फरक भन्दा पनि त्यही होस् न कस्तो रमाइलो लाग्छ तर थिएटरमा चाहिँ एज अ एक्टर चाहिँ मैले फरक फरक चरित्र निर्वाह गर्न पाउँछु हुन चाहिँ थिएटरभन्दा एज अ एक्टरलाई सिनेमै प्रभावकारी हो किनभने थिएटर त हामी 6000 भन्दा बढी मान्छेलाई त देखाउन सक्दैन एक शोमा त एक ठाउँ हुन्छ तर सिनेमाले त लाखौँ मान्छेले हेरिदिनुहुन्छ एउटा पब्लिसिटीको हिसाबले आफ्नो नेम फेमको हिसाबले त त्यो फाइदा छ तर तयारी या आफूलाई डेभलपमेन्ट गर्नुपर्ने कुरामा चाहिँ रङ्गमञ्च थिएटरतिर बढी जोडिन्छ म क्वेसनबाट बाहिर गएँ कि ठिकै हो होइन ठिकै छ किनभने पछिल्लो समय दर्शकहरूको रुचि पनि रङ्गमञ्चतर्फ अलि बढ्दै गएको हो पनि भनिन्छ वास्तवमा के हो यो चाहिँ अभिनयको कुराले हजुर जस्तै अहिले अभिनयमा थिएटरमा अभिनय गर्ने नाम सुनेको मान्छेहरू सिनेमामा अभिनय गर्ने नाम सुनेको सब थिएटरका धेरैजना हुनुहुन्छ जसले धेरै थिएटरमा अभ्यास गर्नुभयो अनि दाईहरुकै अब जस्तै दाई सौगात दाई विपिन दाई प्रवीण दाई अब दिदीहरु हुनुहुन्छ सरिता गिरी अरुणा कार्की लगायत थुप्रै दिदीहरु हुनुहुन्छ अब हामी त पछिल्लो पुस्ता भयो उहाँहरु भन्दा अनि त्यो हेर्दाखेरि त ग्ल्यामर देख्यो अब त सिनेमा भन्दा थिएटरमा ग्ल्यामर देख्यो नि त एहे यहाँबाट निक्लेका मान्छेहरु चाहिँ प्रभाव या उनीहरुले प्रभाव बढी छिटो छोड्छन् भन्ने देखियो त्यो भएर चाहिँ एक किसिमको माहौल जमात त्यता गएको देखिन्छ तर विचार गर्नुपर्ने कुरा के हो भने उहाँहरु देखिदै गर्दा उहाँहरुले गरेको पछिल्लो कुराहरुलाई चाहिँ हामीले मनन गर्नुपर्छ उहाँहरुले कति वर्ष साधना गर्नुभयो कति वर्ष प्र्याक्टिस गर्नुभयो कतिवटा इमोसनमा काम गर्नुभयो कतिचोटी रुनुभयो होला कति किसिमले रुनुभयो होला कति किसिमले हाँस्नुभयो होला म जस्तो एकै किसिमले हाँसेर त हाँस्नु भएन होला 15 किसिमको हाँसो बनाउनु होला 15 किसिमले रुनुभयो होला अर्कै बडी ल्याङ्ग्वेज गर्नु होला जेस्चर पोस्चर चेन्ज गर्नु होला लुक्स चेन्ज गर्नु होला भनेपछि उहाँहरुको त्यो मेहनत चाहिँ याद गरियो भने चाहिँ त्यो त्यो भीड गएको जमात जुन थिएटरमा जाँदैछ त्यो जमातले त्यति कुरा ध्यान दियो भने चाहिँ अझ मेच्योर हुन्छ कि त्यो जमात जसले चाहिँ थिएटर जानेबित्तिकै केही कायापलट हुँदैछ भन्ने सपना देख्छ त्यो त होइन त्यसैले भित्र अर्कै अदृश्य कथाहरू छन् भन्ने कुरा चाहिँ त्यो बुझ्नुपर्छ जस्तो लाग्छ त्यो जमात चाहिँ त्यो कारणले पनि आएको त्यो लोभ त्यो ग्ल्यामर देखेर पनि आएको होला हजुर विजयजी यहाँ अध्यात्मतर्फ पनि अलि बढी केन्द्रित हुनुहुन्छ अलि मलाई मन पर्छ एकदम अध्यात्म यसले जीवनमा के फरक पार्यो यहाँको म चाहिँ कबड्डी पहिलो कबड्डी आएपछि हजुर एक किसिमको मान्छेलाई जुनसुकै फिल्डमा आफूलाई कसैले चिन्देपछि बडा खुसी लाग्छ एक किसिमको इगो बढ्छ हजुर म खतरा हुँ भन्ने त्यो भ्रमहरूलाई चाहिँ आफैले मूल्याङ्कन गरेर सो तरिकाले तयार भयो भने गजबको कुरा हो भएन भने त्यसले असर गर्छ त्यो हिसाबले चाहिँ म एउटा पढाइ पढ्नको लागि इन्डिया गएको थिएँ माइम भन्ने त्यो पढाइको सिलसिलामा मैले त्यहाँ त्यो विपासना भन्ने बस्न पाएँ त्यसले चाहिँ मलाई मनमा के राख्थ्यो भने जीवनमा अप्ठ्यारो दुःख सबै छ तर सम्हालेर जीवन चलाइस् भने आनन्द महसुस पनि गर्छ हतार चाहिँ नगर्नु भन्ने किसिमको एकदम चेत मनमा किनकि मसँगै हिँड्ने कुद्नेहरू त धेरैजना धेरै अगाडि पुगिसक्नु होला यात्रा एकै ठाउँ छौँ हामी गर्ने सपना पनि एउटै हो मभन्दा बढी कमाउनु पनि होला तर मलाई के छ आनन्द छ मैले मन लागेको बेलामा काम गर्न पाउँछु त्यो मलाई सिकायो त्यो अध्यात्म या त्यो ध्यानले म त्यस्तो ध्यानी त होइन तर ध्यान गर्दा मलाई आनन्द महसुस भयो जसले चाहिँ मलाई चाहिँ त्यो हतार अहिले पनि म छिटो छु क्या बढी मलाई श्रीमतीले जहिले पनि भन्छ कति स्पिड गर्छु खाना पनि स्पिड हेरेर खानु त भनेर आउँछ क्या अनि म चाहिँ हतार गर्छु क्या छिटो छिटो तराईको मान्छे अलिक स्पिड चाल स्पिड कुदाइ होइन स्पिड हुन्छ अनि अनि म यसो सोध्छु हो म एकदम हतार गर्छु अलि छिटो होस् भन्ने चाहन्छु त्यसले त काम गर्नुपर्छ त्यसले त कम गराउनु त ध्यानको जरुरी छ मलाई अनि त्यो ध्यानले चाहिँ मलाई ती कुराहरुमा चाहिँ रियलाइजेसनको काम गराउँछ क्या छिटो रिसाउँथे म पहिले भने अब थाहा पाएर रिसाउँछु रिसाएको 3 सेकेन्डमा ठिक हुन्छु भनेपछि म कन्टिन्यू रिसाएर बस्दिनँ रियलाइजेसन भइहाल्छ मलाई मैले गल्ती गरेँ सरी मैले गल्ती गरेँ मलाई क्षमा दिनु मैले साँच्चै गल्ती गरेको हो मान्छेले भन्छ त तपाईले गल्ती गरेको हो भन्दा नि कहाँ मैले गल्ती गरे यार त्यसै भन्दा चाहिँ तैले भनिदिहाल्छ तर त्यो त्यो चाहिँ मलाई बोध गराउँछ त्यो ध्यानले चाहिँ मेरो लागि चाहिँ त्यो फाइदा गर्यो सबैलाई नगर्न सक्छ फेरि स्वीकार्ने शक्ति बढ्छ त्यो बढ्यो अलिकति किनभने मैले अध्यात्मतर्फको कुरा जोडिहालेको कारण चाहिँ किनभने रङ्गकर्मी भएर यहाँले काम गरिरहँदा त्यसपछि यो सिनेमातर्फ आउँदाखेरिको उतार चढाव त थिए त्यसलाई सन्तुलन राख्न चाहिँ यहाँले अध्यात्मतर्फ अलिकति आफूलाई चाहिँ केन्द्रित गरेको भनेर पनि कहीँ कतै इन्टरभ्यूमा पाएका कारण जोडिहाले विजय बराल भन्ने नाम रङ्गमञ्चको लागि नयाँ नाम होइन नौलो नाम होइन तर दर्जनौं चलचित्र गरिसक्दाखेरि जुन यहाँले हाइट समात्नुपर्ने थियो रङ्गमञ्चमा जसरी यहाँको नाम भनिन्छ वा चाहिँ नाम लिइन्छ चलचित्रमा चाहिँ अलिकति कम हो त्यस्तो पनि हुन्छ रङ्गमञ्चमा मैले धेरै नै काम गरेँ अब कस्तो सेन्टरमा छौँ काठमाडौँमा छौँ देश बाहिर धेरै साथीहरू हुन्छ अग्रजहरू हुनुहुन्छ अनि सिनेमा पनि खेलेँ त्यो हिसाबले उहाँले चिन्नु पनि भयो र थिएटरमा हजुरले भनेको जस्तो मलाई बढीले चिन्नुहुन्छ जस्तै सिनेमामा चाहिँ मलाई कम चिन्नु म यतिकै मास्क नलाग्यो भने यतिकै हिँडेर पनि मलाई कमले थाहा पाउनुहुन्छ किनकि मेरो फेस चाहिँ कमन फेस हो देखिरहने फेस हो तर मान्छेले के चाहिँ रियलाइजेसन गर्नुहुन्छ भने कहीँ देखेको हो तपाईँले कहीँ देख्या हो भनेर यसरी भन्नुहुन्छ त्यो पनि कमी थिएटरभन्दा चाहिँ कमी हो तर त्यस्तो कमी पनि होइन यतिको ठिक हुँदो रहेछ धेरै पनि फेरि मलाई अलि इगो बढ्छ कि फेरि खतरा भयो कि जस्तो लाग्छ हैन तर मेरो छेउछाउमा बस्ने दाइहरू जस्तै दायङ दाइ बुद्धि तामाङ नाजिर भाइ सबैले चिन्नुहुन्छ म उहाँहरूसँगै बस्छु उहाँहरूमा त्यस्तो नेचरै छैन म ठुलो हुँ भन्ने त्यसले म पनि त्यो सोच्दिनँ होला तर अलिक कम चाहिँ हो तर त्यसले फरक पार्दैन किनकि मेरो कामले जित्ने हो मैले गरिरहेको काम फरक देखाउन नसकेको त्यो मेरो गल्ती हो स्वीकारेको त्यो मैले आफैले गर्नुपर्छ चलचित्रमा चाहिँ एउटा रोल नै काफी हुन्छ वा एउटा डायलग नै काफी हुन्छ वान लाइन डायलग भन्छन् यहाँको त्यस्तो डायलग जसले चाहिँ दर्शकलाई आफूतिर तानेको मेरो डायलग चाहिँ त्यस्तो छैन तर मेरो सिक्वेन्स र सिनहरूले चाहिँ मान्छेलाई अलिकति छोएको अनि त्यसपछि मजा लागेको छ जस्तै कबड्डीहरुमा जस्तै पहिलो कबड्डी आउँदा फागुन सकियो चैत पनि सकियो नयाँ वर्ष लाग्यो बैशाख पनि सक्यो जेठमा लगन जुर्छ अनि बुद्धि दाइले उता जेठ कार्तिक चाहिँ के भन्ने डाइलेग आउँछ एउटा त्यो डाइलेग अनि मैले रक्सी खाएको डाइलेग अनि कबड्डी थर्डमा काजीलाई बिकेले छोड्दै गर्दाको दाजु अब तपाईँ कहाँ जानुहुन्छ भन्दा इमोसनल डाइलेग के डायलगहरु चाहिँ याद गर्नुहुन्छ जस्तै सागकाले खानेको छाले चम्किलो भन्ने पनि डायलग हैन यस्तो यस्तो डायलगहरु चाहिँ याद गर्नु हो अनि त्यो पनि खुसी लाग्छ मलाई कसैले भन्छ तिम्रो त टिकटक भरि छ त भन्दैन म टिकटक चाहिँ कम हेर्छु त्यति धेरै त हेर्दिन कहिले कतै त्यो आउँदाखेरि आउँछ तर मैले चाहिँ देखेको हुँदिन के चाहिँ आयो भन्नु म पनि छक्क पर्छु मैले के बोलेर त्यस्तो आयो भने सिनेमाको कटिङहरु आइरहदो रहेछ अनि ल ठीक छ मलाई मन पराइदिने मलाई माया गर्दिने हुनु दुरेछ भन्ने लाग्दो रहेछ अनि यो ह्यारी की पारी आउँदै गर्दा धेरैले अब हो र त मलाई खुसी धेरै लागेको हैन तर के हो तपाई सिनेमाको मेरुदण्ड हो भन्नुभयो के मेरुदण्ड त भयंकर चीज हो नि त स्पाइनल सीधा भइरह्यो भने बडीमा एनर्जी भइरन्छ हजुर पक्कै पनि अनि मलाई स्पाइनलको रूपमा दिनु मत खतरा हो त्यसो भए मैले चरित्रमा मुख्य किन गर्नुपर्छ हुन त चरित्र सबै आफैमा मुख्य हुन्छ हैन अब त्यो एउटा सिनेमाको लागि चाहिँ फरक फरक मुख्य या यो भनिएको हो अनि त्यो हिसाबले मैले आफ्नो गरेको भूमिकालाई प्रभावकारी ढंगबाट सही तरिकाले गर्न सके भने म मुख्य हो जहिले पनि सिनेमाको लागि लिडै गर्नुपर्छ भन्ने छैन कुनै दिन आउँछ हजुरले भनेको जस्तै मेरै देखिने मैले गर्न सक्ने चरित्र आउँछ त्यो बेला फेरि म भयंकर डटेर लागेर गर्छु नि त बिलिभ त गराउनु पर्छ पाएर मात्र भएन थ्यांक यू सो मच सिनेमा बाहेकको अर्को योजना चाहिँ के छ मेरो सिनेमा बाहेक चाहिँ अरु योजना छैन म योजना विहीन मान्छे हो मैले चाहिँ सिने एक्टिङ बाहेक के पनि सोचिन अहिले चाहिँ कहिलेकाहीँ यसो पढाउँछु पढाउँदा पनि मैले भन्ने गरेको मलाई 5 दिनदेखि 7 दिन मात्र क्लास दिनु है म खतरनाक टीचर होइन म आफूले जे लाग्छ त्यो मात्र भन्छु आफ्नो कुराहरु शेयरिङ गर्छु मलाई क्लासको रूपमा चाहिँ नगर्नु म टीचरै हैन अनि मेरो लाइफमा उद्देश्य नै भनेको राम्रो एक्टर बन्नु राम्रो एकदम भन्दा पनि राम्रो एक्टर हजुर मलाई खतरनाक पनि बन्नु छैन राम्रो एक्टर भन्दा पनि विजय राम्रो गर्छ यार उले जे दियो त्यो काम गर्न सक्छ यतिको म हुनु छ मलाई लाइफमा अरु मलाई धेरै अपेक्षा छैन किन मैले जीवनमा एक्टिङ बाहेक त अरु सोचेकै छैन किन 12-15 वर्ष हुनलाई चाहिँ फिल्डमा बसेको यतिकै अडिएर बस्नु पनि भयंकर ठूलो चुनौती हो अनि त्यो पनि खुसी लाग्छ आफ्नो अग्रजहरुले मेरो नाम भन्दिरहँदा अग्रजहरुले मेरो नाम राम्रो गर्छ यसले गरिराछ भन्दै त्यही एनर्जीले मलाई ताताइरहन्छ कहिले बेला म राम्रो गरिराछु यो गडबड छ है मैले अरूलाई झुक्याइराछु अब गर्नुपर्छ त्यो मेरो आफ्नो थर्ड प्रोसेसले काम गर्छ सिलो समय हजुर यो कलाकारमै खोट लगाउने प्रवृत्ति पनि बढ्या छ हजुर हजुर हुन त किनभने कलाकार कलाकार नै हुन् अभिनय गरेरै कलाकार हुने हो तर पहिलेको कलाकार भन्दा अहिलेको कलाकारमा अलिकति त्यो निखारता पाइएन पनि भनिन्छ है त्यो चाहिँ अल्छी गरेको कलाकारले अहिलेको आउने पुस्ताले अल्छी गरेको सिधा कुरा किन भन्दा हामीले एप्रिसिएसन आफैलाई गर्नुपर्छ आफैले पनि आफैलाई रियलाइजेसन पनि गर्नुपर्छ मैले अल्छी गरेको हो त भन्दा तपाई आफैलाई प्रश्न गर्दै गर्दा कहिलेकाहीँ लाग्छ नि त मैले पनि कहिलेकाहीँ प्रश्न गर्छु कि मैले यतिको गरिरहेछु झुक्याएको कि अडियन्सलाई जस्तो लाग्छ के आफैले आफैलाई प्रश्न गर्ने जब बानी गरिन्छ तब थाहा हुन्छ मैले गलत गरिरहेछु सिनियरहरूले के गर्नुभयो त्यतिखेरको बेलामा उहाँहरूले सक्दो मेहनत गर्नुभयो कोहीसँग केही साधन हुँदैन थियो काम एक्टिङ बाहेक केही हुँदैन थियो कुराहरु अरु केही हुँदैन थियो हामीसँग धेरै ग्याजेट्स छन् कुराहरु छन् धेरै कुराहरु छन् तर हामी चाहिने कुरा भन्दा अरु चीजमा हेरिरहेछौं फोकस गरिरहेछौं एक्टर पनि त्यस्तै हो अहिलेको बेलाको एक्टरहरु पनि त्यस्तै हो कि सबैले आफ्नो तयारी भन्दा पनि अरूको कुरामा ध्यान बढी दिएको राम्रो एक्टर छुटिहाल्छ तपाई हेर्दै हेरिरहनुहुन्छ जहिले पनि को चाहिँ कस्तोमा फण्डामा परिरहन्छ को के फण्डामा परिरहन्छ राम्रो एक्टर बोल्दैन आफ्नो काम गर्छ इमानदार हुने हो सबैभन्दा महत्त्वपूर्ण कुरा राम्रो एक्टर बन्नको लागि इमानदार हुनुस् असल हुनुस् बन्ने कोशिश नगर्नुस् म जे हो त्यही देखाउने अहिले तपाईको अगाडि आएर म एकदम राम्रो बनेर त काम छैन मलाई बाटोमा हिँड्दै गर्दा थाहा पाइन्छ यो त गफ थियो अहिले भर्खर भनिहाल्छ म जे हो त्यही भन्ने त हो म जसरी हाँस्छु त्यसरी नै हाँस्ने हो नि बनाएर नमस्ते गरेर यसरी आवाज दिएर त भएन तपाईँको अगाडि मेरो नेचर जे हो म जस्तो छु त्यस्तै देखिने त हो नि होइन अनि त्यो एक्टरले आफू इमानदार भएर आफू जस्तो त्यस्तै देखाउने हो अनि त्यो मान्छे राम्रो एक्टर बन्छ र सबैभन्दा पहिलो कुरा चाहिँ राम्रो महत्त्वपूर्ण कुरा चाहिँ एक्टरले सुन्ने अब्जर्भेसन गर्ने थाहा पाउन पढ्न जरुरी एकदम छ त्यो चाहिँ हाम्रोमा कमी हुन्छ अहिलेको पुस्ताको एक्टिङ प्रोसेसमा दायाहरूले त गरिरहनु भएको उहाँहरूले प्रोसेसमा बिलिभ गरेर काम गरिरहनु भएको छ नयाँ आउनेहरुमा चाहिँ त्यो भइरहेछ पछिल्लो समय इमानदारीता सँगसँगै जुन एउटा अभिनयको गहिराईको कमी पनि तयारीको कमी भइरहेछ हजुर यो अभिनयको गहिराई नाप्नका लागि चाहिँ रंगमञ्च काफी छ वा सशक्त माध्यम हो भनिन्छ त्यो नभएर हो तपाईले अहिले कस्तो राम्रो टाइटल यो रंगमञ्चको के गहिराई भन्नु अभिनयको गहिराई भन्नु मलाई नवराज पराजुलीको सगरमाथाको गहिराईबाट के भन्ने कविताको याद आयो के त्यो नाप्न जरुरी छ भन्ने प्रश्न हैन त हजुरको यो अभिनयको गहिराई नाप्नको लागि सशक्त माध्यम चाहिँ रंगमञ्च मानिदो रहेछ यस्तो छ नगर्दा पनि हुन्छ रंगमञ्च रंगमञ्चबाटै चाहिँ हुने भन्दा पनि रंगमञ्चमा प्र्याक्टिस हुन्छ तपाई यस्तो मिठो बोल्नुहुन्छ बाहिर एकजनाले सोचिरहेछ कि म खतरनाक मिठो बोल्छु तर उले सक्दैन किन तपाईको तयारी छ हजुर तपाईको यहाँ कति औं वर्षदेखि यही अगाडि बसेर बोलिरहनु भएको छ तपाईको तयारी छ तपाईमा कन्फिडेन्स छ किन भन्दा प्र्याक्टिस गर्नुभयो अब तपाई जहाँ बस्नुस् या सिनेमामा बस्नुस् या थिएटरमा बस्नुस् या घरमै बस्नुस् तयारी गर्नुस् हामी सोच्छौं सोच्ने कुरा चाहिँ राइटिङ गर्नेले कविता लेख्ने साहित्य लेख्नेहरुले सोच्ने भनेको पेन्टिङ गर्नेहरुले सोच्ने हो अभिनय गर्नेले सोच्ने हैन प्र्याक्टिस गर्ने हो अनि त्यो कुरा चाहिँ जरुरी छ सिनेमामा गर्नुस् बसेर थिएटरमा गर्नुस् या थिएटरै नगरिकन म एक्टिङलाई मात्र फोकस गर्छु घरमै बसेर तयारी त्यो पनि पाइयो तर तपाई उभिदै गर्दा एक्टर हो परफर्मर हो भने त देखिनु पर्यो नि त अवश्य त्यति चाहिँ चाहिन्छ यो व्यवसायिकताको कुरा गर्ने हो भने चाहिँ रंगमञ्चमा अभिनय गरेर होस् या चाहिँ चलचित्रमा अभिनय गरेर होस् हाम्रो नेपालमा जीवनयापन गर्न अलिकति असहज छ भनेर यो हरेक कलाकारलाई सोधिने प्रश्न हो हो अब यस्तो छ अब अहिले पछिल्लो समय मेरो लागि त सहज छ हजुर अब टाइम पनि भयो अब त सहज नभए गाह्रो भइहाल्छ हेर्नेलाई पनि हजुर नयाँ आउनेलाई पनि फेरि एनर्जी नआउला दाइले त कमा छैन हामी कसरी गरौला जन भन्ने हुन्छ होला सहज छ त्यसलाई सहज बनाउने चाहिँ रहछ तर कमी चाहिँ कमी हुन्छ थिएटर चाहिँ धेरै कमी नै हो पैसाको लागि हैन तपाई 2 महिना खट्नुहुन्छ केही सानो रकम पाउनुहुन्छ त्यो सन्तुष्टिको लागि त्यो सिकाइको लागि त्यो भोगाइको लागि बुझ्नको लागि तपाईलाई आफुलाई एकदम म त्यो बेला खतरनाक हुँ जस्तो लाग्दा ठाउँमा ल्याउनको लागि त्यो चाहिँ तयारी हो त्यो पाइयो सिनेमामा पनि मान्छे हेरेर फेरि रेट लगाइन्छ गलत हो नि त्यो सिनेमाको पनि एउटा सिनियर कलाकारले लिने रेट र एउटा सानो तर मुख्य पार्ट खेलिरहेछ चार पाँचवटा सीन होला उलाई दिने रेट एकदम कमी हुन्छ धेरै कमी हुन्छ त्यो विचार गरिदिनु पर्छ किन उ अभिनय गर्दैछ उसको अभिनयले नि त्यो सिनेमालाई बलियो मल दिएको हो उ पनि त्यो भित्रको खाद हो नि त खाद जस्तो सानो भनेपछि सबैलाई भनेको सबैलाई पैसा दिएर दिनुस् भनेको हैन तर ब्यालेन्स त गरिदिनुस् चेक एन्ड ब्यालेन्स त मिलाइदिनुस् हेर्दा पनि आनन्द आउँछ भन्ने खोजेको थिए हजुर यो अन्तर्राष्ट्रिय रंगमञ्चमा चाहिँ हाम्रा नेपाली कलाकारहरुको सहभागिता हुन्छ हुँदैन वा अन्तर्राष्ट्रिय रंगमञ्चले हाम्रा नेपाली कलाकारहरुलाई कसरी हेर्छ विशेष गरी रंगमञ्चकै कलाकारहरुलाई यो अन्तर्राष्ट्रिय रंगमञ्चमा सिनेमा भन्दा रंगमञ्चको कुरा हामी चाहिँ फेस्टिभल भनेर जान्छौं बाहिर टुर गर्छौं जस्तै हामीले अस्ति भर्खर इन्टरनेशनल थिएटर फेस्टिभल गर्यौं जहाँ चाहिँ 13-14 वटा देशहरुलाई ल्यायौं उहाँहरुको परफर्मेन्स भयो यहाँ उहाँ घुम्नुभयो शहर घुम्नुभयो जानुभयो त्यस्तै गरी हामी कोलाबोरेसनमा कहिलेकाहीँ हामी पनि अप्लाई गर्छौं कहिले इन्डिया जान्छौं कहिले बंगलादेश जान्छौं कहिले हङकङ जान्छौं हामी शहर आफ्नो कल्चर देखाउन र उहाँहरुको कल्चर सिक्नको लागि त्यो एकदम राम्रो पाटो छ रंगमञ्चको त्यो पनि कि एक्सचेन्ज गर्ने कल्चरल एक्सचेन्ज हो या तपाईले गरिरहेको कामको स्टाइल जस्तै हामी त एउटा अहिले पनि हामीसँग त जति साधारण स्रोत छ त्यतिले नै हामी गरिरहेको नि त रंगमञ्चमा तर विदेशतिर हेर्न जानुभयो डिज्नील्यान्डमा त्यो ठुलठुलो शोहरु हेर्नु भने स्टेजै 7 तलाको स्टेज हुन्छ यता पानी निक्लिरा हुन्छ उता अर्को के निक्लिरा हुन्छ स्टेजै चल्न थाल्छ अब हाम्रो त्यो छैन हामीसँग त्यतिसँग अर्थ पनि छैन तर हामीले जति काम गर्छौं त्यो चाहिँ राम्रो गर्छौं भन्ने चाहिँ कसरी देखिन्छ भने हामी फेस्टिभलमा जाँदै सहभागी हुँदै गर्दा त्यहाँको मान्छेहरु उठेर एप्रिसिएसन गर्नुहुन्छ तपाईहरु नेपाल बसेर पनि यति राम्रो काम गर्नुहुन्छ हरेक दिन शो गर्नुहुन्छ हजुर 1 महिना शो गर्नुहुन्छ भन्ने कुरा गर्नुहुन्छ त्यो हिसाबले चाहिँ हामी बलियो छौं थिएटरको हिसाबले अनि बाहिर देखाउँदै गर्दा पनि कल्चरलको हिसाबले या रंगमञ्चको हिसाबले हामी जाने गर्ने भइरन्छ सहज तरिकाले हुन्छ विजयजी हामी विश्रामपछि फेरि यो वार्तालापलाई अगाडि बढाउँछौं दर्शकवृन्द कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ हामी सँगै रहनु होला दर्शकवृन्द कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीसँग हुनुहुन्छ कलाकार विजय बराल र हामी विश्रामपछि यो वार्तालापलाई फेरि जोड्दै छौं विजयजी विश्रामपछि स्वागत छ धन्यवाद हामी अन्तर्राष्ट्रिय रंगमञ्च को विषय जोड्दै थियौं नेपाली रंगकर्मीको हैसियत भनौं वा तहको कुरा यो यहाँले पनि बताइसक्नु भएको छ नेपाली रंगकर्मीलाई पनि त्यहाँ उठेर एप्रिसिएट गर्ने कुराहरु पनि कस्तो महसुस हुँदो रहेछ किनभने हाम्रो नेपालको जुन एउटा तरिका छ सानो रंगमञ्चमा रहेर नाटक या अभिनय गर्नुपर्ने अवस्था नै छ त्यति हुँदा हुँदै पनि बाहिरी दुनियाले यहाँहरुलाई एप्रिसिएट गर्दाखेरि कस्तो लाग्छ एकदम खुसी लाग्छ किन हामी मनदेखि गर्छौं हामी जति छ त्यतिबाट गर्छौं नि त हजुर हामीले चाहना चाहिँ थुप्रो गरे पनि हामी थोरै कुरालाई चाहिँ धेरै कुरा देखाउन यो ग्लासलाई पनि हामी फरक भूमिका देखाउन सक्छौं के यो त अहिलेको लागि ग्लास हो हजुर हैन तर आर्टको हिसाबले हेर्दा यसलाई फरक ढंगबाट प्रस्तुत गर्न सक्यो नि त हामी जे चीज छ त्यसलाई फरक ढंगबाट प्रस्तुत गर्छौं उहाँहरु सबै चीज ल्याएर अनि गर्नुहुन्छ हामीसँग अभाव छ हामी अभावमा फरक चीजहरु जेनेरेट गर्छौं हाम्रो शैली निर्माण गर्छौं अनि उहाँहरुलाई चाहिँ त्यो हामीले गरेको कामको एप्रिसिएसन यो ठाउँ हेरेर पनि होला हजुर नेपाल सानो देश छ त्यस्तो ठाउँमा यति राम्रो काम गरिरहेछन् इनरको एनर्जी हो भन्ने लागेर पनि हामीलाई एप्रिसिएसन गर्नुभयो होला त्यसले खुशी दिन्छ त्यसले नै एनर्जी दिन्छ जस्तो लाग्छ यो रंगमञ्चमा अभिनय गर्ने कलाकारहरु रंगकर्मीहरु पछिल्लो समय चलचित्र तर्फ अलिकति बढी केन्द्रित भएको देखिरहेका छन् हजुर अनि एदा रंगकर्म चाहिँ छुट्यो कि भन्ने गुनासो पनि हुन्छ त्यस्तो त यहाँको रहन्छ किनभने व्यवसायिकताको हिसाबले हामीले अघि जोड्दै गर्दाखेरि व्यवसायिकतालाई अगाडि लैजाने हो भने रंगकर्ममा अलिक कम छ त्यो कारण पनि उता हुन सक्छ त्यही आर्थिक कुरा पनि हो अनि विशेष त अभिनय गर्नु हो अब एक टाइम थियो थिएटर बाहेक केही नगर्ने तर गाह्रो हुन्छ नि त परिस्थिति परिवर्तन भयो समय परिवर्तन भयो अहिले अर्थ खर्च हुने कुराहरु परिवर्तनहरु भए अनि अभिनय गर्नै छ अलिक कम भयो तर थिएटरमा हामी सबैजना गरिरहेको हुन्छौं बेलाबेलामा हजुर हैन त्यो हिसाबले चाहिँ तपाईले भने जस्तै हेर्न चाहदा पनि भेटिदैन अब पहिले सधैँ देखिनेमा तपाईहरु खेल्नु हुँदैन भन्ने मलाई धेरैले भन्नुहुन्छ अनि खेल्छौं तपाईहरु त सिनेमा गएलमा अब कसले खेल्ने हो हैन अर्को पुस्ता खोइ भने जस्तो अब हामी एउटा टाइम सम्म हामी भन्दा अघिल्लो दाइहरु दिदीहरु उहाँहरुले गर्नुभयो हामी पनि गर्यौं अब हामी भन्दा पछिका भाइ बहिनीहरुले पनि गरिरहनु भएको छ तर कन्टिन्युटी चाहिँ कम हुँदो रहेछ त्यो चाहिँ उहाँले खोज्नु भएको होला के तपाईहरु जस्तै चाहियो बसिरहने गरिरहने त्यो हुँदा चाहिँ अलिकति माया लाग्दो रहेछ हामी त थिएटरको मान्छे हामीले त्यताबाट छोड्दै गयौं कि हजुर अनि फेरि अर्थले अलिअलि च्याप्छ अनि फेरि सोच्छौं वर्षमा दुईटा गरौला नि त हाम्रो लागि भन्दा पनि अरुको लागि हाम्रो सिकाइको लागि अरुको सम्मानको लागि हजुर त्यो हिसाबले चाहिँ सोच्दै गर्दै गरिरहेछु गरिरहेछु दर्शकहरुले यहाँहरुको पुस्ताको मूल्याङ्कन कसरी गर्छ किनभने नेपाली रंग अभिनेताहरुमा निर्साह हरिहर शर्मा जस मल्ल कृष्ण मल्ल आदि देखि लिएर सुनील पोखरेल सम्म आइसक्दाखेरिको एउटा मूल्याङ्कन अलि फरक थियो र अहिले यहाँको पुस्ता सम्म आइपुग्दाखेरि अलि फरक नै छ यहाँले कस्तो मूल्याङ्कन पाउनु भएको छ दर्शकबाट किनभने अघि मैले जोड्दै गर्दाखेरि दर्शकले चाहिँ यता थिएटरमा अलि कम गर्नु भएको हो कि भन्ने गुनासो गर्नु हुन्छ भन्ने एउटा एक खालको मूल्याङ्कन त भइसकेको छ त्यो भन्दा बाहेकको मूल्याङ्कन चाहिँ कस्तो पाउनु भएको छ अब एज अ त्यो थिएटर गर्ने रंगकर्मीको हिसाबमा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै सुनील सर सम्मको एउटा यात्रा छ त्यसमा अनुप सर हुनुहुन्छ अनि त्यसपछि लगायत दाइहरुको ग्याङ मसम्म आइपुग्दा चाहिँ हामीलाई हेर्ने दृष्टिकोण पनि एक किसिमको उहाँहरुबाट चाहिँ एप्रिसिएसनै गर्नुहुन्छ जुन थिएटर गर्ने गुरुहरु सबै अग्रजहरुले जसको नाम लिनु हजुरले उहाँहरुले तर एज अ ऑडियन्स चाहिँ के ठान्नुहुन्छ भने हामीले त्यो बेला गुरुकुलमा हेरेको या त्यो बेला सर्वनाममा हेरेको अनि पहिले हेरेको नाटक जस्तो अहिले अलि मजा आउँदैन चाहिँ भन्नुहुन्छ कहिलेकाहीँ त्यो कन्टेन्टको कमीले हो त्यो चाहिँ कस्तो हुन्छ नि हामीमा सिकाइ त छ तर अब के लाग्छ भने मैले गरेको काम त राम्रो हुन्छ जस्तो लाग्छ हजुर तर त्यो एउटा प्रोडक्सनको भ्यालु हुन्छ नि त एस्थेटिक भन्छ नि त्यो ब्युटीनेस चाहिँ उहाँहरुले नभेट्नु भएको कि आफूसँग नजिक कनेक्ट हुन नसक्नु भएको कि हामीले दिन नसकेको हो कि जस्तो लाग्यो हाम्रो सम्म आइपुग्दा चाहिँ गर्न त सबैले प्रयास गरिरहनु भएको छ राम्रो गर्न कोसिस गरिरहनु भएको छ तर आज मासलाई चाहिँ त्यो कुराले अझै हुनु पर्थ्यो तिमीहरुले अलिक कम गर्यौ कि अध्ययन कम भयो कि तिमीहरुको के भयो होला भन्ने उहाँहरुको जिज्ञासा राम्रो कुरा उहाँहरुले भन्नु किन रंगमञ्च बाँच्नु पर्छ अनि यसले पनि समाजको एउटा संरचना तयार गर्छ यसले पनि चिनाउँछ समाजलाई सोसाइटीलाई गभर्नमेन्टले थाहा पाओस् नथाहा पाओस् तर समाजले त रंगकर्म रंगमञ्चलाई थाहा पाउँछ नि त त्यो पहिलेदेखि चलेको कुरा हो नि त त्यही कुराले मायाले यो भन्नुभयो जस्तो लाग्छ अनि त्यो कुरा चाहिँ हामीले अब बिस्तारै सुधार गर्दै आफ्नो शैली निर्माण गर्ने थिएटरको आफ्नो शैली निर्माण गर्नेतिर लागिरहनु भएको छ जसले डाइरेक्सन गर्नुहुन्छ अब अभिनयको हिसाबले अभिनय काम गर्ने न अभिनय मात्र गर्ने हो तर तयारी गर्ने जुन अगाडि तयारी गर्ने त्यो कुराहरु चाहिँ गरिरहनु भएको छ हुन्छ होला यसलाई यहाँले एउटा शब्द बोल्नुभयो सरकारले थाहा पाओस् या नपाओस् किनभने सरकारको कमी कमजोरीका कारण पनि यो क्षेत्र अलि माथि उठ्न सकेन भनिराख्छौं नि यो शब्दलाई मैले लिएर चाहिँ एउटा प्रश्न सोधिहालेँ सोध्नु सरकारको कमीकै कारण हाम्रो नेपाली चलचित्र क्षेत्र वा रंगमञ्चको अवस्था अहिले जुन छ त्यो भएको हो अब थिएटरमा चाहिँ हुन चाहिँ नेपाल संगीत तथा नाट्य एकाडेमी छ हजुर जहाँ सीमित बजेट हुन्छ उहाँहरुले आफ्नो काम गर्न पाउनुहुन्न होला तर हामी जति थिएटर गर्ने प्राइभेट सेक्टरबाट गरिरहेछौं उहाँहरुले व्यक्तिगत आफ्नो सोच र आफ्नो लागि गरिरहेछन् त हामी सबैजना हजुर हामीले गभर्नमेन्टलाई खुशी पार्न पनि गरेको छैनौं गभर्नमेन्टले के लिएको पनि छैन त्यस्तो हामी आफ्नो तरिकाले खुशी हुन अभिव्यक्त गर्न गरे तर गभर्नमेन्टको एउटा च्याप्टरमा हुन्छ नि नाटक या सिनेमा सिनेमा त बोल आइदिन्छ होला कहिलेका मनोरञ्जनको क्षेत्र भनेर अन्तिममा खुल्छ अन्तिममा सुरु हुन्छ यसले ब्रेनमा या तनाव हुँदै गर्दा ट्रमामा जाँदाखेरि पनि यसले मान्छेलाई निकाल्न सक्छ है यो त यस्तो विधि हो नि त भन्ने कुरा चाहिँ बुझेन कसैले किनकि यो रंगमञ्चको कुरा त पहिले राजाको पालामा पहिले दिदीहरू दाइहरू अग्रजबाट सुन्दाखेरि राजाले विदेशीहरु कोही आउँदा पाउनाहरु आउँदा उहाँलाई नृत्य गर्ने अभिनय गरेर देखाउने त्यो कल्चर थियो रे त्यो त अहिले छैन नि त अहिलेको पोलिटिशियन जसले राजनीति गर्नुहुन्छ उहाँहरूले त्यो कुरालाई त एप्रिसिएसन गर्नु भएको भए त सबै नाटकहरु हेर्नुहुन्थ्यो होला त्यसमा कुराहरु विचार विमर्श गर्नुहुन्थ्यो र बोलाएर कुरा गर्नुहुन्थ्यो होला त्यो चाहिँ कमी नै हो जुन चाहिँ अब सरहरुसम्म चाहिँ अब सरहरुलाई त्यो लेभलले हेर्नुहुन्छ सुनिल सर अनुप सरलाई किसिमको राख्नु भएको छ उहाँहरुलाई चाहिँ एप्रिसिएसन भइराछ तर अरु त्यस्तो थिएटर गर्नेहरुलाई सरकारको पक्षबाट त्यस्तो एकदम गर्नुपर्छ या यो हुनुपर्छ भन्ने त्यस्तो चाहिँ छैन नर्मल हिसाबले चलिरहेको अवस्था हो सिनेमामा चाहिँ अब चलचित्र विकास बोर्ड छ जसले एउटा ठाउँ बनाइदिएको छ जहाँबाट चाहिँ केही कामहरु गर्न सकिन्छ भन्ने एउटा माहौल बनाइदिएको छ त्यता पनि त कलाकार संघ छ प्राविधिक संघ छ निर्माता संघ छ निर्देशक समाज छ भने चाहिँ त्यहाँ त बरु एउटा युनिट छ तर हामी चाहिँ छुट्टै छौं हामी चाहिँ सिंगल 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 सँग आफ्नो थिएटर खोलेका छौं भनेको एउटा ठाउँ ठाउँ थिएटर संस्था खोले जस्तो त्यसरी खोलेर आफ्नो तरिकाले आफ्नो मन लागेको काम गरिरहेछु अपेक्षा हैन तर गर्दियोस् याद गर्दियोस् यो पनि पछिको लागि सम्झना हो मेमोरी आवश्यक पनि छ किनभने रंगमञ्चलाई नेपाली रंगमञ्चलाई अझ अन्तर्राष्ट्रिय रंगमञ्चमा चिनाउने हो भने वा रंगकर्मीहरुलाई त यो दुनियामा चिनाउने हो भने यो आवश्यक त छ किनभने यो गुनासो त आइराख्ने नै गर्छ अर्को एउटा गुनासो वा दर्शकको नै के छ भने यो रंगकर्मी होस् वा कलाकार होस् कलाकारिता क्षेत्रमा लागिसकेपछि कन्टेन्टको कमी आफ्नो ठाउँमा होला अभिनय अलि नभएका कारण हाम्रो देशमा चाहिँ कलाकारहरु अलि जीवनयापनमा असहज भयो भन्ने हिसाबले जोड्छन् भन्ने हुन्छ तर के भने हाम्रो देशको कलाकारमा कलाकारिता गर्ने एउटा अभिनय गर्ने त्यो एउटा पावर कम भएको कारण चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सिनेमाहरुप्रति चाहिँ यो नयाँ पुस्ताको आकर्षण बढेको हो कि के जस्तो लाग्छ यहाँलाई अब त्यो चाहिँ अब अहिले चाहिँ विशेषतः सिनेमा हेर्ने हलिउड बलिउड या फरक फरक सिनेमाहरु कोरियन होला या के होला हैन इरानी होला फरक फरक सिनेमा कति रमाइलो रमाइलो सिनेमाहरु छन् नि सानो कन्टेन्टमा थोरै बजेटमा कति राम्रो सिनेमा बनाइरहनु भएको छ अब उहाँहरुको अपेक्षा हो यो चाहिँ यो सिनेमा क्षेत्रबाट अपेक्षा गरेको दर्शकहरुले किन पाउनुहुन्छ अपेक्षा गर्नु भने उहाँहरुलाई नि देखाउने हो नि त हामीले उहाँहरुको अपेक्षासँग मिट नभएको मात्र हो मेरो बुझाइ चाहिँ के भन्दा उहाँहरुको अपेक्षा यो होइन कि भयंकर करोडौं खर्च गर पनि भनेको होइन सानो कन्टेन्टमा पनि राम्रो कुराहरु बन्छ नि त हेर न तिम्रो सिनेमा अलि केही कन्टेन्ट फरक ल्याओस् हामी एप्रिसिएसन र माया त गरिहाल्छौं नि नेपाली अडियन्सले सबै सिनेमालाई माया नगरेको देखिन्न कुनै कुनै सिनेमा बम्पर चलिरहेछ हैन त्यो हिसाबले नेपाली दर्शक भन्दा पनि हामीमै कमी हो त्यो तयारीमै कमी भएको किनभने पछिल्लो समयको चलचित्र महापुरुषले चलिहाल्यो बम्पर आयो महापुरुष चल्यो त्यसपछि अगाडिका मुभीहरु पनि चले कबड्डी पनि चल्यो धेरै सिनेमाहरुले त एउटा माहौल बना प्रेम गीत आयो के माहौल त क्रिएट गरिरहेछ भने चाहिँ त राम्रो गर तैले राम्रो गर्दै गर्दा हामी 300 तिर हेर्छौं तर राम्रो त बना ट्रेलर बनाएर तैले सिनेमै बनाउँदैनस् अनि कसरी हेर्नु पाइयो नि त्यो त भन्नु किनभने यो अन्तर्राष्ट्रिय बजार तर्फको नयाँ पुस्ताको आकर्षण हो किन त्यहाँसम्म पुगोस् हामी मिटौं हामी पनि त्यो सिनेमाको लाइनमा मिटौं त किनकि अहिलेको पुस्ता त ट्याबमा हेर्छ नि त मोबाइलमा हेर्छ नेटफ्लिक्स हेर्छ हैन Amazon Prime हेर्छ यसो सिनेमा यही देखिन्छ नि हाम्रो सिनेमा नि यहाँ राख्न राम्रो बनाएर पैसा तिर हेरिरहेछ त हामी अरुको लागि त हेरिरहेछ तिम्रो लागि हेर्दिन भने हो नि त त्यो चुनौती छ यहाँ चुनौती छ त्यो चुनौती हो यो नयाँ पुस्ताको कुरा गर्दै गर्दाखेरि चाहिँ नयाँ पुस्ताहरु यो क्षेत्रमा आउन अलि असहज भन्ने कुरा छ तर होइन किनभने डिफरेन्ट प्लेटफर्मबाट आउन सकिन्छ तर टिक्नको लागि गाह्रो छ किनभने अहिले भाइरलको जमाना हो त्यो चाहिँ अलि गडबड छ यो के कारणले हो खासमा अब यो टिकटक आइपुग्यो जसले चाहिँ छिटो सहज देखिन्छ नि मान्छेलाई अब सबै घरघरमा एक्टर हुनुहुन्छ अनि आफ्नो काम गर्नुहुन्छ कसैले राम्रो गर्नु भएको छ त्यसलाई गलत प्रयोग गर्नेहरु चाहिँ गलत हो त्यसबाट पनि धेरै गलत प्रयोग अहिले पछिल्लो समय टिकटक गलत प्रयोग प्रयोजन र गलत प्रयोगको लागि भइरहेको देखिन्छ त्यो एकदम नराम्रो कुरा हो किनकि यसलाई चाहिँ मान्छेलाई भुलाउने कुरा अर्कोतिर लानको लागि अर्को जोनमा पुर्याउनको लागि बनाएको चीज थियो होला अब यसले अर्को कुरा लिइराछ के भाइरल जस्तो अब जस्तै बेलामा भाइरल भनेको त ज्वरो जस्तो हो नि त 3 दिनपछि ठीक भइहाल्छ भाइरल पनि आउँछ जान्छ जसमा गुदी हुन्छ जसमा दम हुन्छ उ आउँछ तर उ पनि कति वर्षसम्म आउँछ भने 1-2 वर्षसम्म आउँछ किन उसको त्यसपछि के गर्ने भन्ने नै हुँदैन नि त कन्फ्युजन हो नि त मान्छे अनि भाइरलले चाहिँ मान्छेलाई कन्फ्युजन क्रिएट गर्दिन्छ कि जस्तो लाग्छ के उलाई ट्रमामा पुर्याइन्छ के किन हाइपमा पुर्याइन्छ हेर्नु एकदम हाइपमा पुर्याइन्छ ट्रमा भयो उलाई लाग्छ मलाई संसारले चिन्छ चिन्दैन त्यो हेर्ने समुदायले चिन्ने हो हुन्छ नि जस्तै हजुरले म गफ गरिरा छु हजुरले मलाई चिन्दिनु भो म बाटोमा हिँडे मलाई कसैले चिनेन अब म दुखी हिँड्नु त भएन ६० लाख मान्छे काठमाडौँ बस्नुहुन्छ २ लाखले सिनेमा हेर्नु जान्छ किन चिन्नु उहाँहरूले मलाई अवश्य मेरो कर्म मैले गर्ने उहाँहरूको कर्म उहाँहरूले गरिरहनु भएको छ त्यो पनि सोच्नु भएन त्यो भाइरलको चाहिँ त्यो केस हो त्यो हुनु हुँदैन त्यस्तो कुरा गलत हो नयाँ पुस्तामा त्यो समस्या धेरै देखिएको नमस्ते नयाँ पुस्ता हेर्नु न अब पहिले कुनै पनि कुरा टक्क थिचेपछि 1 घण्टा भयो आनन्दले हेर्ने कन्टेन्टहरु त हेरिरहनु पर्थ्यो टेलिभिजनमा जे आउँथ्यो हेरिरहिन्थ्यो अब 15 सेकेन्डमा झरे हेर्नु अब त टिकटकमा मान्छेले 2 सेकेन्डमा मन पर्ने एसएसआर दिइहाल्छ मान्छे वर्ल्डको पावर पनि कम भइसक्यो त्यो त्यो फोकसै भएन नि त त्यो कारण पनि छ किनभने मैले ठ्याक्कै यही प्रश्न कन्टेन्टको कमी भनिराख्दाखेरि 2 घण्टाको मुभी हुन्छ हो तर पुरा चाहिँ हामी आफै पनि हेर्न चाहदैनौ एकदम फरवर्ड गरेर हेर्ने चलन पनि छ त्यो कारणले पनि सिनेमा हल सम्म मान्छे नपुगेर चाहिँ सिनेमा अलि नचल्या हो कि भन्ने पनि लाग्छ बिलिभ भएन यो चाहिँ कस्तो नि यसले ठिकै होला भन्ने बिलिभ भएन बिलिभ बढाउन सकिएन पहिले चाहिँ इमेज भयो यसले कतिले बनाउँदैन यो मान्छेले ठिकै छ भन्ने भयो नि त ऑडियन्सलाई पनि हजुर छानेर हेर्नु पर्छ सिनेमा चाहिँ भन्छ मात्र गफ मात्र भो भन्ने अब पाइयो त्यो त उहाँहरुको चोइसको कुरा हामीले जबरजस्ती अब थकाली पनि खोलिरहेछौं लोकल खाने पनि पाइन्छ आज थकाली खाउँ त टेस्ट गरौँ भने उहाँको अफर हो उहाँले खान पाउनुहुन्छ हामीले भन्न पाइएन हामीमै गल्ती भन्ने स्वीकारोक्ति त गर्नु पर्यो नि त हजुर यहाँको जुन चरित्र छ हजुर त्यो चरित्र अनुसार चाहिँ यहाँले चलचित्रमा अभिनय गर्नु भएको छ या चाहिँ अलिकति फरक हुन्छ किनभने यहाँको अभिनय कबड्डीमा जुन अभिनय गर्नु भयो एकदम नेचुरल देखेको थियो र दर्शकले पनि मन पराउनु भयो यहाँको आफ्नो चरित्र चाहिँ कस्तो छ त्यो विषयमा पनि हाम्रो दर्शकले ठ्याक्कै बिकेको चरित्र जस्तै थोरै मिल्छ इनोसेन्ट चाहिँ म होइन हजुर इमानदार चाहिँ हो बिके चाहिँ इनोसेन्ट छ अलि उसको स्वार्थ भनेको दाइलाई बिहे गराउनु हजुर कोही मान्छे त्यस्तो हुन्छ त कसैको लागि जीवन अर्पण गर्ने हुँदैन बिके त्यस्तो राम्रो पात्र हो एकदम राम्रो साथी म पनि त्यति त हुँदिन होला म जस्तै जस्तै हो बिके हजुर हाँसिरहन्छ म पनि हाँसिरहन्छु पुरा दाँत देखाएर अहिले म भर्खर मेरो बहिनीको बिहे हुन लागेछ ठुलो भएको छोरी त्यहाँ जम्मा भएको थिएँ मम्मी ठुलो मम्मी सबै जानुहुन्थ्यो विजय एकचोटि दाँत देखाउ त तिम्रो भन्नु मैले दाँत देखाएँ ठ्याक्कै बिके ल भन्नुभयो भनेपछि एउटा इमेज दाँतको इमेज त्यो दाँत देखिरहेको इमेज सोच्नुभयो भनेपछि मान्छेले हेर्ने चाहिँ दृष्टिकोण र चरित्र चाहिँ त्यो हिसाबले चाहिँ मलाई कबड्डी चाहिँ मेरो अलि नजिक भएको हो तर म ठ्याक्कै कबड्डीको बिके जस्तो चाहिँ छुइनँ हैन तर अलि बढी नै बोल्छु त्यो भन्दा बरु हजुर बरु कमै बोल्छ दाइले चुप भनेछ एबिक इन हिँडिहाल्छ हजुर त्यति धेरै त छुइनँ म हैन त्यही भएर जस मेरो नजिक मिल्ने चरित्र हो सम्बन्धको हिसाबले पनि कामको हिसाबले पनि मैले 8 वर्षको यात्रा तय गरेँ कबड्डीमा मैले गरेको यात्रा 8 वर्ष भयो त्यो कबड्डीको चरित्रसँग त्यसपछि मसँग कहीँ न कतै मेल खाइहाल्छ यो अभिनय गर्दाखेरि कहिलेकाहीँ मनमा एकदमै आफूलाई पीडा भइरहेको बेलामा पनि हाँस्ने पात्रको रूपमा चाहिँ आफूलाई इस्टाब्लिस गराउनु पर्दाखेरि कसरी योलाई चाहिँ यहाँहरूले मेन्टेन गर्नुहुन्छ यो त यस्तो छ टेक्निक युज गरिन्छ थोरै थोरै अभिनयको अब अभिनयको प्र्याक्टिस गरेको त्यही भएर त ट्रेन गरेको काम लाग्छ यतिखेर म दुखी छु एकदम मलाई यतिखेर रुँ लागिरहेछ तर हाँस्नु छ मैले सम्झिन्छु नि त हाँस्नु छ मैले त किनकि हाँस्नु पर्यो आवाज त निक्लिनु पर्यो यसरी रुनै गर्दाखेरि त मलाई आज रुनु छ आवाजमा त अलि मलिन हुनु पर्यो घाँटीमा अलि सुक्खा हुनु परिहाल्छ हजुर त्यो चाहिँ ट्रेन गरिरहेछ प्र्याक्टिस गरिरहेछ त्यो अटोमेटिक आइपुग्छ अटोमेटिक आइदिन्छ मलाई एकदम रिस उठ्दा पनि अटोमेटिक हाँस्नु छ भने आइहाल्छ त्यो मलाई जति रिस उठ्यो पनि यो भनेपछि कलाकार बन्न अलिकति अभिनय सिक्न पनि भनेको जन्मजातै हुन्छ कि हुन्छ भन्ने प्रश्न पनि सोधिहालौँ भन्ने होइन जन्मजात हुन्छ भन्ने चाहिँ देखिन्छ कुनै कुनै बच्चाले अभिनय कस्तो राम्रो एक्टिङ गरेर भन्छौँ हजुर त्यो उसले न एक्टिङ गरेको उसको इनोसेन्टी हो त्यो इनोसेन्ट हुन्छ नि त हजुर तपाईले पनि त अभिनय गरिरहनु भएको छ अहिले एक किसिमको अभिनय गरिरहनु भएको छ नि तर फरक चरित्र गरेर तपाईलाई अलिकति अप्ठ्यारो हुन्छ तपाई भन्दा यो चरित्र फरक छ हैन यो फरक छ बिल्कुल फरक अब अर्को चरित्र गर्दा तपाईलाई अलिकति च्यालेन्ज हुन्छ डिफरेन्ट अब म अर्को किसिमको प्रोग्राम चलाउँछु भन्दा तपाईलाई अलिकति समय लाग्छ फेरि बनाउनु हुन्छ चल्ला त चलिहाल्छ बनाइ पनि हाल्नुहुन्छ त्यही हो अब हामी चाहिँ धेरै पटक फरक फरक चरित्र काम गरिरहेछौँ अनि फरक फरक इमोसनमा काम गरिरहेछौँ भनेको हामी खतरा भनेको होइन हामी प्र्याक्टिस गरिरहेछौ नि त तयारी गरिरहेछौ त्यो तयारी गरेको कारणले गर्दा हामी दुखी होस् या सुखी होस् या टाउकै दुख होस् रातभरि सुटिङ हुन्छ हेर्नु है एकदम रिस उठेर अब सुटिङ नगरे जस्तो पनि लाग्छ हजुर तर के हुन्छ फेरि एक्सन अनि गर्न थालि हालिन्छ के त्यो त्यो के भन्दा त्यो अभिनय हो नि त त्यो बसिसकेको छ त्यो आइहाल्छ अटोमेटिक त्यो क्यामेरा अन भइसकेपछि स्विच अफ एक्टर हो जो पनि त्यो क्यामेरा अगाडि काम गर्ने तपाईलाई पनि त्यसै लाग्छ एकछिनमा के गर्न मन लागेर फ्याट फेरि गर्दैन अवस्थै गर्न थालिहाल्नु पर्यो त्यो हुन्छ अवश्य त्यो आफ्नो काम प्रतिको चाहिँ इमानदारीता हो पक्कै पनि कस्तो यो बिहानीमा रमाइलो भइराछ के किनभने हजुरको जुन एउटा मैले चरित्र इमेज बनाइराखेको थिए भेट्नु भन्दा अगाडि ए हजुर ठ्याक्कै त्यस्तै त्यस्तै ए र कबड्डी हेर्दाखेरि यो जुन चरित्र मैले हेरेको थिए आज यहाँसँग कुराकानी गर्दाखेरि अघि पनि यहाँले जोड्नुभयो त्यति त होइन तर लगभग भन्ने कुराहरू गर्नुभयो यो अहिले कबड्डीदेखि ह्यारी की प्यारीसम्म आउँदाखेरिको यहाँलाई मन परेको चरित्र चाहिँ कबड्डीकै हो या त्योभन्दा पछाडि पनि छन् हुन त काम त सबै प्यारो नै हुन्छ अब मलाई कबड्डी त पहिलो मन परिहाल्यो अनि बिचमा मैले पण्डित बाजेको लौरी पनि गरेको थिएँ एउटा सिनेमा धेरै चलेन त्यो चरित्र पनि मलाई मनपर्छ अनि अब तर धेरै समय मैले त्यो बिकेसँग काम गरेको हुनाले धेरैले मलाई बिकेबाट चिन्नुहुन्छ त्यो हिसाबले सबैभन्दा चलेको चरित्र चाहिँ मेरो बिके नै हो तर मलाई मनपर्ने चरित्र त्यो त्यो पनि ठिक छ अनि अहिले ह्यारी की प्यारी पनि आज त्यसमा काकाको भूमिका निर्वाह गरेको छु अनि कहिलेकाहीँ लाग्छ एउटा टाइम कबड्डीमा काजीको साथीहरू हेर्ने इमान्दार बिके अहिले अभिभावक बनेर जितु नेपाल दाइलाई डोर्याउँदै हिँडेको छ काका भनेर समय त परिवर्तनशील छ नि गतिशील छ कुदिरहन्छ चरित्र पनि चेन्ज भइरहेछ अब अभिभावक जस्तो कुदाइरहेछ काजीसँग हिँडिरहने पात्र भनेपछि तपाईँको भित्र चल्ने थट प्रोसेस उयो तपाईँ आफू मान्छे पनि उयो हुनुहुन्छ तर केही कुराहरू चाहिँ के चेन्ज हुन्छ भन्दा तपाईँको मोसनहरू चाहिँ चेन्ज हुन्छ तपाईँलाई एकदम अब अलिक अर्कै किसिमको भाइब्स अभिभावक भन्दा अर्कै लाग्छ नि म बाउ बन्दैछु भन्दै गर्दा या बुवासँग गर्ने रेस्पोन्स फरक हुन्छ नि त बुवाले आफ्नो छोरालाई हेर्ने अवस्था र आफ्नै छोराछोरी भएपछि अनि मेरो बुवालाई कल्पना ओहो मेरो बुवाले बडा दुःख गर्नुभएको छ मैले वास्तै गरिनँ मेरो छोरो हुँदा बल्ल फिल भयो यति दुःख रहेछ है हजुर रियल कनेक्सन हेर्नु है अब यो आफै हो नि त भोग्ने त जीवन भोग्ने आफैले हो त्यही भएर कलाकारका चरित्रको जीवन पनि त्यसरी नै भोगिन्छ होला जस्तो लाग्छ मलाई अवश्य पनि यहाँले ह्यारी की प्यारीमा काकाको भूमिका गर्दै गर्दा हजुर र कबड्डीको कुराकानी जोड्दै गर्दाखेरि मलाई अर्को एउटा रमाइलो कुरा के पनि लाग्यो भने पाटो फरक हुन्छ चरित्र गर्दै गर्दाखेरि अलि परिपक्वताको कुरा पनि आउँछ र कबड्डीमा चाहिँ यहाँले काजीलाई एउटा चाहिँ पत्र लेख्ने भूमिकामा पनि यहाँ मेरो पत्र हो एउटा यो जीवनसँग जोडिहालौँ कि जस्तो लाग्यो कतिको पत्र लेख्नुहुन्थ्यो यहाँ हो अब यो मलाई यो प्रश्न आयो दुईचोटि आयो तपाईँले एउटा गर्नु पहिले एउटा कसले गर्नुभएको थियो अब मैले पत्र चाहिँ कहिले लेखिनँ लाइफमा पत्रै लेखिनँ मैले काजीको लागि लेखेको पत्र बाहेक मैले जीवनमा कहिले पत्रै लेखिनँ मलाई पनि धेरैले सुनाउनुहुन्छ मैले चाहिँ पत्र लेखेको थिएँ पठाएको थिएँ हुन चाहिँ त्यो पठाउने आउने चलन त थियो तर मैले आफूले लेख्ने चाहिँ कहिले पनि गरेन त्यो बिचमै कहिले पनि परेन बडा म चाहिँ अचम्म लाग्छ त्यो बेलाको मान्छे भए पनि त्यो थापाको त्यो समय थापाको बेलाको भए पनि मलाई यादै आफूले गरेको कहिले थाहा नै भएन पत्रै नलेखिकन वैवाहिक जीवनमा यहाँ बाँधिनु भएको त्यो पनि अकस्मात भइदिएको कुरा हो वैवाहिक जीवन नबाँध्यौँ कि जस्तो जीवनलाई अर्कै ढङ्गबाट बिहे नगरौँ आफ्नो जीवनको एउटा बेकारमा मैले गरेको कामले उसलाई दुःख हुन्छ भन्ने मलाई लागेको सोचाइ थियो हामीसँग यहाँ मण्डलामा पढ्न आइसकेपछि अनि उसलाई म प्रति उसलाई मलाई देखेर मेरो नेचर देखेर राम्रो लाग्यो हुन त म त्यस्तो राम्रो त मान्छे होइन अनुहार हेर्दा पनि त्यो उसलाई ठिकै लाग्ने तर उसलाई चाहिँ त्यो नेचरले चाहिँ के यो ठिक छ यो मान्छे जीवन योसँग राम्रो हुन्छ होला भनेर अब उसलाई अहिले दुःख लाग्ला फेरि टाइम दिँदैन भन्ने होला कता पुग्छ के गर्छ तर पनि त्यो कहिलेकाहीँ हुन्छ नि जोडिएको हुन्छ जीवनमा कोहीसँग भेटिन भेटिनु छिटिनु यो त जे हो र भन्ने जीवन कथा गीत जस्तै यो गुनासो पनि हुन्छ किनभने यहाँ चर्चा कमाइसक्नु भएको छ आफ्नो काममा व्यस्त हुनुहुन्छ घर परिवारले गुनासो गर्ने गरेका छन् काममा चाहिँ उसले गुनासै गर्दैन तर म फ्री टाइममा पनि गफ गरेर बस्छु क्या त्यतिखेर चाहिँ उसको गुनासो हुन्छ फ्री टाइममा त आउनु न चाँडै म काम गर्न सुटिङ एक महिना गरेँ उसले केही भन्दैन काममा छ भन्ने थाहा छ नि त हजुर अनि म आफ्नो काममा आफ्नो जिम्मेवारीमा इमान्दार छु एकदम होइन तर अरू बेला फ्री भयो नि त मण्डला गएर गफ गरेर बसिरहन्छु के म त्यो बेलामा तपाई छिटै आउनु घर जब फ्री पाए बेलामा भन्ने मात्र उसको गुनासो अरु त्यति गुनासो त गर्दैन। अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौं। हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ र आगामी योजनाको विषयमा किनभने अब कुन कुन चलचित्रमा यहाँ आउँदै हुनुहुन्छ यो विषयमा पनि बताइदिनुहोस्। अब मैले दर्शकहरुलाई भन्ने भन्दा उहाँहरु धेरै बुझ्ने हुनुहुन्छ किनकि उहाँहरुले कमेन्ट गरेर हामीले तयारी गर्ने हो नि त। म भन्दा बढी उहाँहरु नै बुझ्ने हुनुहुन्छ, धेरै पढ्नुहुन्छ, धेरै हेर्नुहुन्छ, समाज बुझ्नुहुन्छ। म भन्दा उहाँहरु नै खतरा हो। म त पर्दामा देखिने त हो अनि फरक देखेको मात्र हो। मलाई उहाँहरुले दिएको कमेन्ट उचित राम्रो कमेन्ट पाए भने मैले सुधार गर्दै जाने छु, एउटा त्यो कुरा। दोस्रो कुरा अब सिनेमा त गर्ने काम हो, कर्म हो। उहाँहरुले पनि कर्म गरिरहनु भएको छ, हामी पनि कर्म गर्दैछौँ। तपाईहरुलाई एउटा मनोरञ्जन गराउँ अनि त्यसै फरक काम गरेर देखाउँ, आफ्नो क्षेत्रबाट एउटा चिनाउँ भन्ने लागिरहेछ। त्यो हिसाबले अब सिनेमाहरु गर्दैछौँ। अब वैशाख 1 गते जारी भन्ने सिनेमा आउँदैछ, दयाहाङ राई, मिरुना मगर, म अनि थुप्रै जना अग्रजहरु हुनुहुन्छ। त्यसपछि अर्को सिनेमा पनि म खेल्दै छु, त्यसको नाम चाहिँ अहिले राखिसकेको छैन होला। यस्तै छ कामहरु गरेर। ड्रामा गर्दैछु चैतमा, अनुप बराल सरले ड्रामा डाइरेक्सन गर्दै हुनुहुन्छ, त्यो पनि खेल्दैछु। आफूलाई तयारी पनि गर्दैछु, राम्रो गर्ने कोसिस गर्दैछु। तपाईहरुको एप्रिसिएसन र माया सधैँ चाहिन्छ भन्ने बाहेक अरु त के छ। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद र आगामी योजनाका लागि यहाँलाई शुभकामना पनि। हस्, तपाईलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको व्यक्ति विषय र विशेषमा हामीले निम्ति आयौं कलाकार विजय बराललाई र उहाँसँग नेपाली कलाकारिता क्षेत्रको अवस्थाको बारेमा जान्ने मौका पायौं। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनु होला एभी न्यूज खबर। नमस्कार।